हुन्छ। हामी आजको क्लास हामी जान्छौँ है। क्लास चाहिँ हामीले अस्ति हेरिसकेका छौँ पहिलो क्लासमा। के चाहिँ भनेपछि वचन वा सन्देशलाई 3 भागमा विभाजित गर्दछ है। एउटा वचन हामीले तयारी पार्छौँ भने 3 भागमा विभाजित गर्दछ होइन। एउटा परिचय हुन अति नै आवश्यक छ। अनि द बडी अनि आर्गुमेन्ट भन्छ, विषयवस्तु र तर्क होइन। हाम्रो वचनको भागमा के अरे विषयलाई व्याख्या गर्ने अनि तर्क वितर्कहरू पनि हाम्रो हुन्छ होइन। अनि त्यसपछि चाहिँ कन्क्लुजन हुन्छ है, अन्त गर्ने, टुङ्गो लाउने यो आउँछ। अनि प्रियजनहरू, म हजुरहरूलाई भन्दछु, जति पनि अब हामीले क्लासहरू सिक्छौँ, हामी लिडर्सहरू, संयुक्त दिदीबहिनीहरू, हामी के अरे दिदीबहिनीहरू को कारणले हामीले जति पनि काउन्सिलका कुराहरू सिक्छौँ, जति पनि यो वचन कसरी हामीले बाँड्ने भन्ने कुराहरू सिक्छौँ। अब चाहिँ हामी हाम्रो चर्चमा दिदीबहिनीहरूले यो वचनको लागि तपाईँहरू जानुहोस् होइन। अनि त्यसरी नै सरल तरिकाबाट जानुहोस् र हामी कतै काउन्सिलिङ, हामीले कसैलाई गुहार माग्न पर्दैन। हामीलाई रिता दिदीले हामीलाई के अरे जेनरल साधारण काउन्सिलर कसरी हुने भन्ने कुराहरू उहाँले सिकाउनुहुन्छ र हामी समक्ष हुन्छौँ कि आफ्नो चर्चमा चाहिँ आफ्नो दिदीबहिनीहरूलाई, मर्का परेको दिदीबहिनीहरूलाई चाहिँ हामीले काउन्सिलिङ दिन सकौँ। अरूलाई देऊ है भन्ने होइन, हामी आफैले दिने। किनभने मैले विगत पहिला तपाईँहरूकोबाट देखेँ कि तपाईँ आमा भएर कति आफ्नो के अरे दिदीबहिनीहरूलाई गाइड गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ होइन। प्रार्थना गरिदिनु हुन्छ सबैजनालाई उहाँहरूको निम्ति तपाईँले कति गाइडहरू गर्नुभएको छ। हो त्यसरी नै तपाईँहरू जानुहोस्, आफ्नो मण्डलीका पास्टर बुवाहरूलाई तपाईँले सहयोग गर्नुहोस्, आफ्नो दिदीबहिनीहरूलाई सहयोग गर्नुहोस्। अनि इभन यो वचनहरूको लागि पनि कसरी उहाँहरूले पहिलोचोटि बाँड्नुहुन्छ भने यसरी यसरी बाँड्नुहोस् भनेर तपाईँले यसरी सिकाउनुहोस्। यो गाइडलाई म दिन्छु होइन। यो लेखेको कुराहरू चाहिँ म तपाईँहरूलाई वाट्सएपमा पनि हालिदिन्छु। अनि त्यसरी चाहिँ हामी हङकङवासी के अरे दिदीबहिनीहरू हामी बलियो हुनेछौँ भन्ने मैले उपेक्षा राखेको छु है। म चाहिँ यो चाहन्छु, तपाईँहरूले कतै काहीँ गुहार माग्न नपरोस्। तपाईँ आफ्नै आफ्नो मण्डलीमा आफ्ना पास्टर बुवालाई, आफ्ना एल्डर दिदीबहिनीहरूलाई सहयोग गर्ने दिदीबहिनी तपाईँहरू हुनु पर्दछ। परमेश्वरले आशिष दिनुहुन्छ। अब हामी यहाँ जाँदछौँ है। सन्देशको परिचय हुनुपर्दछ है। अब तपाईँले वचन बाँड्दाखेरि जहिले पनि इन्ट्रोडक्सन हुनुपर्दछ भनेर यहाँ भनिएको छ है। अनि यो वचनको परिचय घरको कौसी वा पेटी जस्तो हो, यो बिना अधुरो देखिन्छ अरे होइन। अब तपाईँ सुरुमा अगाडि हामी त एक्साइटेड हुन्छ नि, अब ल उहाँले वचन बाँड्न आउनु हुँदैछ है भन्दाखेरि हामी त उहाँलाई त जसले पनि सुरुमा त हेर्छौँ नि है, टुल्ल हेर्छौँ नि। अनि हेर्दाखेरि अनि त्यो सुरुमा वचन बाँड्ने वक्ता पनि एकदमै एक्साइटेड हुन्छ के। अस्ति पनि दिदीबहिनी सङ्गतिमा हाम्रो अनिताले भन्नुभएको थियो नि, यति धेरै देखेर म त तर्सिएँ है, के बोल्ने भएन थाहा भन्नुभयो है। त्यस्तै जस्तो हामी अगाडि जाँदाखेरि हामीलाई के बोल्ने भन्ने हुन्छ, तर इन्ट्रोडक्सन बोल्नुपर्छ भनेर चाहिँ होमिलेटिकले बताउँछ है। इन्ट्रोडक्सनको विषय कुराहरू चाहिँ तपाईँले भन्नुपर्छ भन्छ है। यो चाहिँ एकदमै घरको कौसी जस्तो हो रे होइन। यो चाहिँ थालनी हो, तपाईँले सुरु गर्ने कुरा हो है। अनि यहाँ परमेश्वरको वचनले भन्छ प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमसा देखाउँछ है। हामी बुद्धिमानी छोरीहरू हौँ है। हामीले कहिले पनि अरूलाई कहल गर्न हामी आएका होइनौँ। हामी चाहिँ एउटा बुद्धिमती छोरीहरू हौँ। त्यसकारण हामीले वचनहरू बाँड्दा पनि पवित्र आत्माले काम गरेर अनि दिदीबहिनीहरूले प्रेरणा पाउँछ। हामी कसैसँग कुराहरू गर्छौँ, आत्मिकी कुराहरू गर्छौँ भने पनि हाम्रो आत्मिकी कुराहरूमा कुनै खलबलका कुराहरू हुँदैनन् होइन। हाम्रो आत्मिकी कुरामा चाहिँ के हुन्छ, मिलापको कुरा हुन्छ, पवित्र आत्माको कुरा हुन्छ। हामी पवित्र आत्माको कुराहरू गर्छौँ भने पनि त्यो पवित्र आत्माको कुराले हामीलाई सन्तुष्टता दिन्छ है। त्यो नै होली स्पिरिटले काम गर्नु हो है। अनि हामी त्यस्तो किसिमको हामी मूर्खताको तमसा आर्गुमेन्टमा हामी जाँदैनौँ है। कतिले हामीलाई मूर्खताको कुरा गर्यो भन्दैन, हामी असल कुरा गर्छौँ भने त्यो पवित्र आत्माले काम गरेको हुन्छ। अनि असल कुरा गर्नुभयो उहाँले भन्छ है। हामी त्यस्ता किसिमका छोरीहरू हौँ है। अनि फेरि
यहाँ भजन सङ्ग्रहको पुस्तक 19 को 8ले पनि भन्छ, परमप्रभुका नियमहरू ठिक छन्, हृदयमा आनन्द गराउने, परमप्रभुका ज्ञानहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। हेर्नुहोस् त, परमप्रभुका नियमहरू जति पनि यो नियमहरू देखाउँछ, यो नियमहरूले हामीलाई आनन्द बनाउँछ होइन। अनि किनभने परमेश्वर ज्ञानको भण्डार हुनुहुन्छ, त्यसकारण परमेश्वरले नै आज तपाईँ र हामीलाई ज्ञानका कुराहरू सिक भन्नुभएको छ। कतिले भन्लान् ज्ञानको कुरा नसिक, ज्ञानको कुरा नसिके त अब हामीले के कुरा सिक्ने त? हामीले खलबलको कुरा सिक्ने त? खलबलको कुरा सिकेर हामीले खलबल ल्याउने त एक आपसमा? कदापि होइन। हामीले ज्ञानको कुरा सिक्नै पर्छ, अनि त्यो ज्ञानको कुराले हामीलाई आनन्द ल्याउँछ, अनि त्यो ज्ञानको कुराले हामीलाई उज्यालो प्रकाश दिन्छ भनेर भजन सङ्ग्रहको पुस्तकले अलरेडी भनेको छ। त्यसकारण जति सक्दो दिदीबहिनीहरू हामीहरू चाहिँ यसरी क्लासहरू एटेन्ड गर्न, जुनै पनि क्लासहरू एटेन्ड गर्न हामी सिक्छौँ भने चाहिँ हामीलाई चाहिँ ज्ञानहरू आउँछ है। अनि ज्ञानहरू आएर हामी अघि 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 बढ्छौँ। यो धेरै उदाहरण चाहिँ मेरो जीवनमा छ है। जब म बाइबल कलेज पढ्नुभन्दा अगाडि नै परमेश्वरलाई कतिले मलाई चिन्नुहुन्छ होला है, म धेरै बाइबल कुराहरू खोज्ने म खोजीमा हिँड्थेँ होइन। कुन क्लास गएर कहाँ मैले प्रकाश पाउँछु, कहाँबाट सिक्छु मैले होइन। जहिले नि लाइफ लङ लर्निङ जोर्नी भन्छ होइन। लाइफको चाहिँ हाम्रो अन्तसम्म नै लङ लाइफ के अरे लर्निङ जोर्नी भन्छ होइन। अन्तसम्म पनि सिक्ने काम चाहिँ हाम्रोमा भइ नै रहेको हुन्छ। यो चाहिँ हाम्रो काम हो होइन। अनि विशेष गरेर हेर्नुहोस् त, यहाँ एउटा घरको कौसी वा पेटी छ, कस्तो साधारण सरल घर छ होइन। अर्ग्यानिक घर भनिन्छ यसलाई अर्ग्यानिक घर है। यो अब एकदमै केही कुराहरू नमिसाइएको होइन, यो के अरे एकदमै अर्ग्यानिक कुराले बनाइएको घर। हेर्नुहोस् त, यहाँ यो पेटी छ नि, घरको पेटी कति सुन्दर देखेछ है। यो पेटी नभएको भए यो सुन्दर देख्छ त? देख्दैन नि त। यहाँ कौसी छ, कौसी भएको कारणले कति सुन्दर देखेको छ। त्यस्तै जस्तो आज तपाईँ र हामीले पनि इन्ट्रोडक्सन परिचय दिँदाखेरि हामीले सुन्दरतामा परिचय दिन्छौँ भने चाहिँ हामी एकदमै सुन्दर, हाम्रो वचन चाहिँ सुन्दरमा गइरहेको छ, एकदमै राम्रो तरिकाले गइरहेको छ भन्ने कुराहरू हुँदो रहेछ प्रिय बहिनीहरू है, प्रिय दिदीबहिनीहरू। र अर्को कुरा हामीले यो पनि बुझ्न सक्छौँ, श्रोताको चासो जगाउनु है। आज तपाईँ र हामीले के अरे परिचय दिन्छौँ भने चाहिँ उहाँहरूलाई हामीले एउटा चासो देखाउनु हो है। ए उहाँले के बोल्दै हुनुहुँदो रहेछ त भनेर तपाईँहरूले चासो राख्नुहुन्छ नि त होइन। त्यो के अरे परिचय दिनु चाहिँ। अनि राम्रो परिचय यस्तो चासो जगाउने उद्देश्य हो, दर्शकहरू केवल रुचि राख्दैनन्। तपाईँले यस्तो कुराहरू बोल्नुभयो भने चाहिँ सुन्ने दर्शकहरूले रुचि राख्दैनन् रे के है। तपाईँ के अरे पुलपिटमा जाने बित्तिकै तपाईँले मलाई सुन्नुहोस् है वा मलाई ध्यान दिनुहोस्, अब सुन्नुहोस् है त भनेर तपाईँले सुरु गर्नुहुन्छ वचन है। कि मलाई त्यति थाहा छैन यो वचन बाँड्नको निम्ति सुरुमा तपाईँले जय मसीह भनेर मलाई त्यति थाहा छैन, तर मलाई यहाँ वचन दिन बोलाउनु भयो भन्नुहुन्छ कि मलाई अलि डर लागेको छ यो वचन बाँड्न। यति धेरै मान्छेहरू देखेँ आज मलाई त डर लाग्यो वचन बाँड्न। कति दिदीबहिनीहरूले नि भन्नुहुन्छ होइन, यो मलाई डर लाग्दैछु, म त अलिक कमजोर छु भन्नु होला, कि त्यति म तयार भएको छैन, वा म भन्दा ठुलो अगुवाजन हुनुहुन्छ। मेरो अगाडि यहाँ सिटमा बसिराख्नु भएको छ हाम्रो पास्टरनी आमा, एकदमै भक्त गुरुजन शिक्षकहरू, उहाँको अगाडि म वचन बाँड्दैछु। प्रियजनहरू, मलाई त्यति डर लाग्छ, यो त तपाईँलाई थाहा नभएर यो भन्नुहुन्छ है। वा या तपाईँले उहाँले लेखे म आज यस पुलपिटमा आए जस्तो शब्द होइन, उहाँलाई देखेर म आज यो पुलपिटमा आएर उभिएको छु होइन। तपाईँले असजिलो अनुभव गर्नुहुन्छ या आफै दोधारमा परेको देखिन्छ होइन। यस्तो शब्दहरू तपाईँ जाने बित्तिकै बोल्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँ राम्रो के अरे समक्ष व्यक्ति होइन भनेर भनिन्छ है। कति दिदीबहिनीहरूले यस्तो भन्छ, डर लाग्दैछ। हामीलाई डर लाग्दैन, किनभने तपाईँ डर लाग्छ भने
तपाईलाई वचन के अरे भन्न तपाईलाई दिएको हुँदैन। पास्टर बुवाहरूले मण्डलीका गुरुजनहरूले तपाईलाई वचन बाँड्न भाग दिनुहुन्छ भने तपाईले केही न केही गर्न सक्छ भनेर दिएको छ नि त। त्यो दिएको हुँदाखेरि तपाईले किन मलाई डर लाग्यो भनेर कुलपिल अगाडि बोल्ने, यो बोल्न जरुरी छैन। तपाई त एउटा पहिला हामीले सिकेका थियौँ स्वर्गदूत हो हैन, के अरे दूतवास परमेश्वरको सुसमाचार ल्याउने राजदूतवास तपाईँ हो। राजदूतवास कहिले डराउँदैन हैन, निर्धक्क भएर चाहिँ ऊ अगाडि वचन बाँड्छ भनेर भनिएको छ। त्यसकारण यस्तो शब्दहरू बोल्नु हुँदैन। बरु तपाईले के भन्न सक्छ, जय मसीह, म तपाईहरू सबैलाई देख्दा धेरै खुसी लाग्यो, म एकदमै आभारी छु र आउनुहोस् अब हामी वचन सुरु गर्नेछौँ। यस्तो कुराहरू भन्नु चाहिँ ठिक छ, तर यस्ता कुराहरू भन्न चाहिँ ठिक छैन भनेर भन्दछ है वचन है। अब जब तपाईँ वचनका कुराहरू बाँड्नुहुन्छ या तपाईले अब बाइबल स्टडी नै सेयर गर्नुहुन्छ, पहिलोचोटि गर्दाखेरि नै मलाई डर लाग्यो, त्यो कदापि नभन्ने। अब है एकदमै निर्धक्क ढुक्क हुने भनेर भनिएको छ। त्यसकारण वचनको शैली भाषा एकदमै सरल हुनु अति राम्रो छ है। जब तपाईले वचन बाँड्दा तपाईले सोच्नुहुन्छ होला, ए म त पढेको छुइनँ, मलाई ठुलो ठुलो शब्दहरू थाहा छैन, इङ्ग्लिस वर्डहरू मिसाएर बोल्यो भने मेरो भाषा मेरो वचन राम्रो हुन्छ। कदापि हुँदैन दिदीबहिनीहरू। मलाई त झन् यो बिचमा इङ्ग्लिस मिसाएर बोल्ने शब्द नेपाली बोलेको छ, आधा इङ्ग्लिस आधा नेपाली बोलेर बोल्छ नि कति नेपाली दाजुभाइ दिदीबहिनीहरू, एब्सोल्युटली मलाई त्यो मन पर्दैन। मलाई त हामी नेपाली है सरल भाषा बोल्नु चाहिँ हामीले पर्दछ कि भने हामी बोल्छौँ भने इङ्ग्लिसमा बोल्नु पर्यो है कि हामी नेपाली बोल्छौँ भने नेपाली मात्रै सरल भाषा, तर अझै हामी वचन बाँड्छौँ भने त वचन हाम्रो के हुनुपर्छ, एकदमै सरल नेपाली भाषा हुनुपर्छ ठुलो शब्दकोश राखेर भाषालाई उच्च गर्छु भन्ने भनाइ गलत छ। तपाईले यो कदापि सोच्नुहुन्न। तपाईले अनि कसै व्यक्तिले एकदमै वचन बाँड्नु भएको छ, उहाँले त हिब्रू भाषा राख्नु भएको छ या राख्ला उसले हिब्रू भाषा, कोही मिल्ला है, तर पनि जानी नजानी ठुलो हुनलाई त्यो खोजेर त्यो है ग्रिकहरू इङ्ग्लिसको कुनै आधा भाषाहरू कदापि त्यो त्यहाँ मिल्दैन, सुहाउँदैन। हाम्रो होमिली टिचरले भन्नुहुन्थ्यो कि तिमीहरूको भाषा चाहिँ एकदमै सरल हुनपर्छ। जब तिमीहरूको भाषा सरल हुन्छ भने मण्डलीका परिवारहरूले चाहिँ, कृपया गरी हजुरले म्युट गरिदिनुहोस् है, को बोल्दै हुनुहुन्छ म्युट गरिदिनुहोस्। के अरे तपाईँहरूको भाषा एकदमै सरल हुनपर्छ है। अनि यदि तपाईँले त्यस्तो तरिकाले बोलेर मेरो एकदमै राम्रो वचन हुन्छ कदापि नसोच्नुहोस्। मैले सिकाउँदा पनि हजुरहरूलाई सक्दो एकदम सरल भाषामा मैले सिकाउने प्रयास गर्छु। गुड टिचर, ओके, गुड टिचरले जहिले पनि सरल भाषामा उसले चाहिँ आफ्नो विद्यार्थीहरूलाई सिकाउँछ अनि त्यो विद्यार्थीहरूले एकदमै राम्रोसँग सिक्ने मौका पाउँछ। हाई वर्डहरू राखेर हैन एकदमै उच्च तरिकाले सिकाउने कदापि यो चाहिँ राम्रो शिक्षाको टेक्नोलोजिकल कुराहरू होइन भनेर पनि भन्दछ है। मलाई पनि मन पर्दैन, किनभने जब म सेमिनरी पढेँ मेरो टिचरहरू म प्राउड अफ देम है, उनीहरूसँग म एकदमै घमण्ड गर्छु। हाम्रो टिचरहरू यति सरल यति विद्वान टिचरहरू हुनुहुन्थ्यो है। उहाँहरू यति विद्वान हुनुहुन्थ्यो कि उहाँ यति विद्वानहरूले पनि हामी जस्ता निम्न स्तरका व्यक्तिहरूलाई उहाँले यति राम्रोसँग सरल भाषामा हामीले बुझ्ने भाषामा उहाँहरूले हामीलाई सिकाउनुहुन्थ्यो। लक्किली बस मैले त्यस्तो सिक्ने मौका पाएँ है। अनि सिकाउँदाखेरि हामीले चाहिँ सिक्ने प्रष्ट रूपले हामीले सिक्ने। तपाईँहरू टिचर पनि हुनुहुन्छ होला है, तपाईँहरू टिचर हुँदा तपाईँहरूलाई पनि कति तपाईँको हेडमास्टरले इन्स्ट्रक्सन दिन्छ होला, तपाईँले विद्यार्थीलाई सिकाउँदा सक्दो सरल है।
अनि यदि तपाईँले अब वचनको कुराहरू बाँड्नुहुन्छ भने पुरानो नियमबाट पनि बाइबलका पदहरू राख्नुहोस्, नयाँ नियमबाट पनि बाइबलका पदहरू राख्नुहोस् है। अनि नयाँ नियम अनि पुरानो नियमबाट बाइबलका पदहरू राखेर चाहिँ असल हुन्छ। कुनै पनि वचन बाँड्दाखेरि नयाँ नयाँ नियमबाट वचन बाँड्यो भने यो त नयाँ नियमको प्रचारक मात्रै हुनुहुँदो रहेछ भनेर भन्छ है। अब तपाईँले पुरानो नियमबाट वचन बाँड्नुहुन्छ भने त पुरानो नियमको मात्रै प्रचारक हुनुहुन्छ हाम्रो के अरे अगुवा जन त त्यसकारण चाहिँ के अरे प्यारलल भन्छ होइन, सँगसँगै बग्नुपर्छ तपाईँ के अरे पुरानो नियमबाट पनि अनि नयाँ नियमबाट पनि तपाईँले वचनको शैलीहरू सन्दर्भहरू चाहिँ पदहरू चाहिँ तपाईँले मिलाउने भनेर भन्दछ। ओके, हेर्नुहोस् त पावर पोइन्ट प्रेजेन्टेसन भनेर भनिएको छ है। अहिलेको युगमा पावर पोइन्ट प्रेजेन्टेसन सेम लाइक दिस होइन, यो जस्तै मैले देखाए जस्तै पावर पोइन्ट प्रेजेन्टेसनहरू वचन बाँड्दा वचन वक्ताहरूले पनि चलाउनुहुन्छ। तर म भन्दछु है, मैले सिके अनुसार पावर पोइन्ट प्रेजेन्टेसन वचन बाँड्दा कदापि रङ हो भनेर भन्दछ। तपाईँले वचन बाँड्नुहुन्छ भने बरु एकदमै सरल भाषामा तपाईँले कुनै पनि पावर पोइन्टको इलेक्ट्रिक डिभाइसहरूको प्रयोग नगरिकन मौखिक तपाईँले वचन बाँडेको चाहिँ एकदमै राम्रो हो भनेर भन्दछ है। अनि त्यसकारण मैले प्राय जस्तो वचनहरू बाँड्दा मैले यस्तो पावर पोइन्टहरू युज गर्दिनँ है। अलिअलि त आउँछ मलाई है, तर पनि मैले चाहिँ मौखिक नै पुलपिटमा गएर सर्वसाधारणसित मौखिकसँग चाहिँ म वचन बाँड्ने प्रयास गर्दछु है। तर कतिले भन्नुहुन्छ म त वचन बाँड्छु, मैले त पावर पोइन्ट नै युज गर्छु, पावर पोइन्ट नै मलाई असल लाग्छ, पावर पोइन्ट नै राम्रो हो होइन। तर उहाँको विचार ठिक होला, तर होमिलेटिकको खास शिक्षाले बताउ जस्तो तपाईँले वचन बाँड्दा चाहिँ एकदमै तपाईँको बोल्ने शैलीहरू होइन एकदमै सरल तरिकाको अनि एकदमै तपाईँ आफैले बोले जस्तो गरेर कुनै किताबहरू नपढिकन कुनै नोटहरू नपढिकन तपाईँ आफैले बोले जस्तो गरेर सरल भाषामा मौखिक रूपमा तपाईँले बोल्नु हो नि त, त्यो त परमेश्वरको वचन बोल्नु हो, त्यसरी बोलेको चाहिँ असल देखिन्छ भन्छ। अनि त्यसकारण म हाम्रो दाजुभाइ दिदीबहिनी गुरुजनहरूले वचन बाँड्दा सरल सिम्पल तरिकामा पुलपिटमा बसेर होइन, पुलपिटमा बसेर बाइबल लिएर वचन बाँडेको चाहिँ अति राम्रो देखिन्छ। अनि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ आज तपाईँ र हामी हङकङमै छौँ भने पनि समुद्र पारी देशमा हामी किन नहौँ, हाम्रो साथमा जहिले पनि बाइबल, भजन किताब, नोटबुक र पेन हुन चाहिँ जरुरी छ है। हामी घरेलु सङ्गतिहरूमा जान्छौँ भने पनि अहिले त अब हाम्रो बाइबल त होइन एकदमै ठुलो ठुलोहरू छ, यत्रो ठुलो। हामी त अब हङकङमा बसेकाहरू होइन, हामीलाई त सानो पकेटमा त अहिले अब मेरो नानीहरू ठुल्ठुलो भएको कारणले जतिसक्दो सानो बाइबल सानो झोला चिटिक्क परेको लिएर हिँड्न मनपर्छ है, टाइडी पनि देख्छ। तर पनि हाम्रो त्यस्तो भए तापनि घरेलु सङ्गतिहरूमा मैले चाहिँ जहिले पनि सानो यो मिडियम साइजको बाइबल लिन्छु है। अनि यो मिडियम साइजको बाइबलको यस्तो छेउमा चाहिँ सानो भजन बुक राख्न पनि मिल्छ होइन, पेन राख्न नि मिल्छ, नोटबुक पनि। हामी त्यसरी जहीँ जुनै ठाउँमा जाँदा पनि हामीले सङ्गतिहरूमा जाँदा हामी आफैले अनि बाइबल बोक्ने, नोटबुक बोक्ने, भजन बुकहरू बोक्ने गरेको अति राम्रो देखिन्छ। तपाईँ वचनहरू बाँड्दाखेरि ए मेरो आइफोन 12 होइन भनेर अनि त्यहाँबाट तपाईँले के अरे डाउनलोड गर्नुभएको छ, तपाईँले एप्स होइन बाइबलका भर्सहरू त्यहाँबाट पढेर सिकाउने सजिलो हुन्छ भन्ने होइन, त्यो कदापि रङ हो। तपाईँले हाम्रो अर्ग्यानिक बाइबल नै होइन, हाम्रो साधारण सिम्पल बाइबल नै हामीले खोलेर त्यहाँबाट हामीले वचन पढ्नु चाहिँ अति राम्रो देखिन्छ। त्यसरी भन्छ है, बाइबल नै हामीले युज गर्नु भन्छ है, किनभने परमेश्वरको वचन होइन हामीले बाइबलबाट नै गरेको अति राम्रो हुन्छ। परिचय होइन, अघि मैले परिचय भनिहालेँ। अब तपाईँ पुलपिटमा जानुभएको छ है, अब तपाईँले वचन सुरु गर्दै हुनुहुन्छ, त्यसकारण अब तपाईँले परिचय दिनु पर्यो होइन।
परिचय दिँदाखेरि अस्ति पनि तपाईँले देख्नुभयो होला, म अगाडि पुलपिटमा गएँ, मलाई मेरो नाम बोलाउनु भयो कसैले, होइन। अब यस्तो कुरा पनि, एउटा कुरा पनि म तपाईँहरूलाई भन्छु, तपाईँ जुनै पनि वक्ता होइन, जुनै पनि मण्डलीमा तपाईँ वचन बाँड्दै हुनुहुन्छ भने त तपाईँ कति चर्चहरूको नियम छ कि तपाईँ 1 हप्ता अगाडि वचन बाँड्नुभन्दा अगाडि यदि तपाईँ नयाँ के अरे वक्ता हुनुहुन्छ भने त्यो चर्चमा त तपाईँको लागि प्रार्थना गरेकै हुन्छ। अनि यस्तो ठाउँबाट अब जस्तै इन्डियाबाट हाम्रो नयाँ वक्ता आउनुहुन्छ, उहाँको यति परिवारहरू छ, उहाँ यस्तो किसिमको वक्ता हुनुहुन्छ भनेर पहिल्यै तपाईँको चर्चलाई इन्फर्मेसन दिएको हुन्छ नि त उहाँको विषयमा, होइन, अलरेडी दिएको हुन्छ। त्यसकारण तपाईँ अगाडि पुलपिटमा गएर फेरि पनि मेरो परिचय यस्तो उस्तो, मेरो गवाई यस्तो उस्तो भन्न जरुरी छैन प्रिय दिदीबहिनीहरू, है। किनभने अलरेडी तपाईँको परिचय उहाँहरूले देखिसक्नु भएको छ। परिचय भनेको चाहिँ कस्तो कुरा हो भनेपछि तपाईँले वचन बाँड्दाखेरि तपाईँको मुख्य विषयवस्तुको परिचय दिनु, तपाईँको विषयवस्तु के छ, तपाईँको थिम के छ, तपाईँको बडी विषयवस्तु तर्कहरू के छ, कन्क्लुजन के छ, त्यसको परिचय दिनुलाई चाहिँ परिचय भन्दछ। ओके, तपाईँको पर्सनल परिचय दिने चाहिँ होइन भन्दछ। त्यसकारण चाहिँ मैले अगाडि गएँ म, अनि मैले भने कि जय मसीह, तपाईँहरूलाई देख्दा खुसी लाग्यो, होइन। अनि अब मैले परिचय दिन्छु, होइन। परिचय दिनुभन्दा अगाडि चाहिँ प्रियजनहरू कतिले चाहिँ प्रार्थना पनि गर्छन्, है। किनभने हाम्रो नेपाली ट्रेडिसनमा हाम्रो पास्टर बुवा राजु रेभरेन्ड पास्टर बुवा उहाँले पनि जहिले पनि वचन दिनुभन्दा अगाडि जानुहुन्छ, जय मसीह भन्नुहुन्छ, अनि आउनु सानो प्रार्थना गरौँ भन्नुहुन्छ, है उहाँले। अनि प्रार्थना गरेपछि अनि उहाँले चाहिँ के अरे परिचय दिनुहुन्छ, होइन। अनि मैले पनि त्यस्तै गर्छु, किनभने अब हाम्रो के अरे नेपाली चर्चहरूमा डाइरेक्ट परिचय दिँदाखेरि चाहिँ अब त्यो अलि हाई उच्च छैन, है। तर कति इङ्ग्लिस चर्चहरूमा कति वक्ताहरूले तपाईँले सुन्नुहोस्, इङ्ग्लिस सर्मनहरू सुन्नुहोस्, उहाँहरूले डाइरेक्ट परिचय पनि दिनुहुन्छ, है। प्रार्थना गर्नु हुँदैन, उहाँहरूले डाइरेक्ट आफ्नो के अरे वचनको परिचय दिनुहुन्छ यसरी, है। अब जस्तै यहाँ महात्मा गान्धी इज वान अफ द मोस्ट रेस्पेक्टेड लिडर अफ मोडर्न हिस्ट्री, होइन। अ हिन्दू गान्धी नेभरदलेस एडमायर जिजस एन्ड अफन quoted from the Sermon on the Mountain. Once, when he missionary E. Stanley Jones met with Gandhi, he asked him, "Mr. Gandhi, thought you quoted the word of Christ often. Why it's that you appear?" होइन। अब यसमा चाहिँ के भनिएको छ नेपालीमा, के भनिएको छ भने परिचयमा महात्मा गान्धी, अब यो चाहिँ मैले आफ्नै परिचय बनाएको हो, है। यो चाहिँ खास इन्ट्रोडक्सन मैले कहीँबाट लिएको, तर मैले परिचय दिएँ। अब मलाई वचन बाँड्न अगाडि बोलाइयो, अनि मैले प्रार्थना गरेँ, आउनुहोस् जय मसीह भने, अनि आउनुहोस् हामी सानो प्रार्थना गरौँ भने। अनि प्रभु तपाईँलाई धन्यवाद छ, आज यो मौका वचन बाँड्ने दिनुभयो, वचनमा तपाईँ हुनुहोस्, तपाईँले सहायता गर्नुहोस् सुरुदेखि अन्तसम्म, यीशु ख्रीष्टको नाउँमा आमेन भनेपछि अब मैले वचन सुरु गर्दैछु, परिचय दिएँ, है। अनि मैले भने कि महात्मा गान्धी 1924मा इन्डियाको राष्ट्रपति भए। सायद हामीलाई यो समय हामी जन्मेका पनि थिएनौँ, र पनि मलाई थाहा छ महात्मा गान्धी आधुनिक इतिहासका धेरै सम्मानित नेता हुन्। एक हिन्दू महात्मा गान्धीले यीशुको प्रशंसा गरे र डाँडाको उपदेशबाट उनले सन्देश लिन्थे, बाँड्थे। एकचोटि जब मिसनरी ई स्ट्यान जोन्स गान्धीसँग भेट गरे, उनले उनलाई सोधे, "मिस्टर गान्धी, तपाईँले प्राय क्रिसका शब्दहरू जनाउनुहुन्छ, भए पनि तपाईँ किन देखा पर्नुहुन्छ?" यो चाहिँ मेरो के अरे परिचय, है। यति भनेपछि अनि मैले के भन्छु, आउनुहोस् आजको पद चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 7सम्म, यूहन्ना 3 अध्यायको 3 देखि 7 पदसम्म छ भनेर चाहिँ मैले भन्छु, है।
बाइबल खोल्नुहोस् भनेर भन्छु। जब मैले यो पद भन्छु एकचोटि मात्रै भने पछि कति विश्वासीहरूको मन त चर्चमा बसेका हुन्छन्, घरमै मन हुन्छ है, ए वक्ताले त के भन्नुभयो बुझिनँ सुनिनँ म त भन्ने हुन्छ। त्यसकारण जहिले पनि तपाईँले आजको वचनको पद मैले लिँदैछु भनेपछि अनि यूहन्नाको पुस्तक खोल्नुहोस् 3 अध्यायको 3 देखि 7 पद, फेरि पनि भनिदिए क्या दुईचोटिसम्म तपाईँले भनेको असल हुन्छ भनेर भन्दछ। यूहन्नाको पुस्तक 3 अध्यायको 3 देखि 7 पद खोल्नुहोस्। हो यसरी दुईचोटि तपाईँले भनिदिनु भयो भने अनि उनीहरूलाई रिमाइन्ड हुन्छ भनेर भन्दछ है, दुईचोटि आफूले पढ्ने। आजको वचनको शीर्षक छ, अनि शीर्षक पनि बचाउने है तपाईँले। आजको वचनको शीर्षक छ नयाँ जन्म भन्ने होइन। अनि उहाँहरूले भन्नुहुन्छ कि यसले नयाँ जन्मबाट बाँड्दै हुनुहुँदो रहेछ होइन। अनि तपाईँले आजको वचनको शीर्षक नयाँ जन्म छ, अनि अलिकति विषयवस्तुलाई पनि तपाईँले व्याख्या गर्नु है। नयाँ जन्मलाई बाइबल धर्मशास्त्रले के बताउँदछ त भनेर भन्ने होइन। अनि नयाँ जन्मलाई हामीले यो पनि बुझ्दछौँ पवित्र आत्माबाट जन्मनु हो। नयाँ जन्म भनेको चाहिँ पवित्र आत्माबाट जन्मनु हो भनेर पनि हामीले अलिकति बताएको राम्रो हुन्छ होइन। अनि त्यसरी बताएपछि अब तपाईँ चाहिँ अब तर्कमा जानु है। अघि भनेछ नि त वचन बाँड्दाखेरि तपाईँ विषयवस्तु अनि तर्क बढीमा हामी आएका छौँ है। अब तर्कमा तपाईँ जानु पर्यो होइन। अब तर्कमा जानु भएपछि अब मैले तपाईँहरूलाई पहिला दिएको थिएँ नि, पहिलो लेसनमा हामीले 4 भागमा बाँड्छौँ बढीहरू है। अब मैले यहाँ 4 भागमा बाँडेको छु है। अब एउटा क भागमा चाहिँ तपाईँले मेन पोइन्ट राख्नु पर्यो, मुख्य कुराहरू। बत्तिसमा छैन भने के हुँदो रहेछ त होइन। यो मैले तपाईँहरूलाई पढ्न लाउँदैन, तपाईँहरूले आफै घरमा हेर्नु। गलाती 6 अध्यायको 15मा भनिएको छ बत्तिसमा छैन भने के हुँदो रहेछ होइन। पहिलो कोरिन्थी 1 अध्यायको 17मा भनिएको छ के हुँदो रहेछ होइन। अनि तपाईँले बत्तिसमा छैन भने के हुँदो रहेछ भनेर राम्रोसँग एक्सप्लेनेसन त्यसको बयान गर्ने भनेर भन्दछ। ओके, तपाईँले एक्सेजिजस पनि भन्दछ, त्यसलाई उल्था गर्ने, सेम कुरालाई एकदमै राम्रो ढङ्गमा, शब्दलाई राम्रो ढङ्गमा तपाईँले चाहिँ उल्था गर्नुहोस् होइन, उल्था गरेर बताउनुहोस् होइन। अनि त्यो बताएपछि सुधार होइन होइन, हाम्रो आत्मिकी कुराहरू को निम्ति चाहिँ हामी अघि बढ्नु हो, तर संसारिक कुराको सुधार होइन। नयाँ जन्मनु भनेको आज मैले अब सधैँ मैले के अरे खानाहरू खाँदा भातहरू होइन, अब जस्तै फोहोरहरू टेबलदेखि तल खसाल्थे, त्यो नखसाल्नु भनेको होइन। आत्मिकी जन्म भनेको आत्माबाट जन्मिनु हो होइन, शरीरबाट जन्मेको शरीर हो भनेर भनिन्छ होइन। तर पवित्र आत्माबाट जन्मेको पवित्र आत्मा हो भनेछ। आत्मिकी जन्म भनेको पवित्रताबाट, आत्मिकताबाट जन्मनु पर्यो नि त हामी होइन। त्यो किसिमको चाहिँ तपाईँहरूले त्यस्तो किसिमले चाहिँ तपाईँले उहाँहरूलाई के अरे व्याख्या गर्नुहोस् भनेर भन्दछ है। अनि त्यस्तै यूहन्नाको पुस्तक 3 अध्यायको 6 पद अनुसार पनि जाने, त्यसरी व्याख्या गर्ने है। जस मैले यो मेन पोइन्टमा तपाईँलाई यस्तो यो 1 2 3 4वटा बाइबलको भर्सहरू राखेको छु है। तर म्याक्सिमम तपाईँले मेन पोइन्टमा चाहिँ एउटा मात्रै बाइबलको भर्स राखेर बयान गरेको चाहिँ राम्रो हुन्छ। धेरै बाइबलको भर्सहरू राखेर बयान गर्दाखेरि पनि सुन्ने हाम्रा विश्वासी जनहरूलाई चाहिँ बोरिङ हुन्छ होइन। एउटै कुरामा चाहिँ तपाईँले फोकस गरेर राम्रोसँग एक्सप्लेनेसन गरेर बताइदिएको राम्रो हुन्छ, एउटा या दुईवटा भर्स है। जस यो तपाईँहरूलाई मेन पोइन्टमा जानको लागि मात्रै भनेर मैले यो दिएको छु। व्यावहारिक कुराको स्पष्ट तपाईँले बताउने होइन। माथिबाट जन्मनुपर्छ हामीहरू होइन। खमा चाहिँ त्यसरी जाने। अब खको मेन पोइन्टमा चाहिँ हामी माथिबाट जन्मनुपर्छ, आत्मिकी जीवन आउँदैछ भन्ने हामीले अनुभव गर्नुपर्छ प्रियजनहरू भनेर भन्ने होइन। स्वर्गीय शक्ति पाउनको निम्ति हामी अघि बढ्नुपर्छ। अब स्वर्गीय शक्ति पाउनको निम्ति हामीले के गर्नुपर्दो रहेछ त? अब तपाईँले अरू बुकहरू खोज्नुहोस् होइन,
अनुसन्धानहरू गर्नुहोस्। कुनै अब विद्वानहरू, क्रिस्चियन विद्वानहरूले लेख्नुभएका बुकहरूमा तपाईँ जानुहोस्, खोज्नुहोस् होइन। फुटनोटहरू हेर्नुहोस्। स्वर्गीय शक्ति पाउनको निम्ति फुटनोटहरू मैले पहिल्यै तपाईँलाई भनेको छु कता पाउँछ भनेर होइन। हेर्नुहोस्, त्यस्तोहरूमा जानुहोस् होइन। अनि फेरि अर्को, नयाँ जीवन र स्वर्गीय शक्तिको प्रेरणा सबैमा लागू हुनेछ होइन। हामी सबैले, एउटाले मात्रै होइन त्यो कुराहरू, नयाँ जन्मिनु पर्ने हामी विश्वासी भएपछि सबैलाई एक एक किसिमको पवित्र आत्मा काम गर्नुहुन्छ, सबैलाई लागू हुनेछ होइन। यस्तो कुराहरू, मेन कुराहरू, मुख्य कुराहरू हामी वचन बाँड्दा मुख्य कुराहरू, मुख्य पोइन्टहरूलाई चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्छ। हाम्रो के अरे बडीमा, हाम्रो वचनको एसेमा पनि। तपाईँले एसे लेख्नुहुन्छ, कति पढ्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ होला है। एसे भनेको के हो है? एसे लेख्दाखेरि पनि होइन, हामीले कुनै किसिमको बयानहरू गर्छौँ भने, कुनै किसिमको बारेमा हामी गर्छौँ भने मुख्य कुराहरू के लेख्नुपर्छ त, के मुख्य भूमिकाहरू छ भन्ने आउँछ नि त। त्यस्तै जस्तो वचन बाँड्दा पनि मुख्य कुराहरू के छ, यो मुख्य कुराहरू प्रकट गर्दा आज ती विश्वासी जनहरूलाई चाहिँ एकदमै मन एकदमै परमेश्वरमा निम्न, जसरी तपाईँ हामीले होइन स्तुति प्रशंसा आराधना गरेको जुन क्वायर झुन्डहरूले उहाँले लिड गर्नुहुन्छ, हामी मग्न भएर आराधनामा लाग्छौँ नि होइन। त्यस्तै वचन सुन्दाखेरि पनि वचन, वक्ताले बोलेको वचनले चाहिँ हाम्रो हृदयलाई छोस् रे के है। हृदयलाई मात्रै छोएको होइन कि कुना कुना कण कण भित्र गएर घुचेर पोलेर होइन। ला म त यस्तो पो भएछु, जसरी दबाई खाँदा हामीलाई त्यो दबाईले काम गर्दा कति 1-2 दिन छटपटिन्छ होइन, दबाई लाग्दा आत्तिन्छौँ, यस्तो हुन्छ। अनि पछि बिस्तारै दबाईले काम गरेपछि हामी चाहिँ के हुन्छौँ, हिलिङ हुन्छौँ होइन। त्यस्तै वचन, हामीलाई कसैले वचन बाँड्नुहुन्छ भने पनि हामीलाई भित्र हृदयमा छोएर हामी छटपटाउँछौँ, आत्मिकी ढङ्गबाट छटपटाउँछौँ। अनि त्यसपछि चाहिँ बिस्तारै हामी फेरि शान्त भएर होइन परमेश्वरको चरणमा जानु, परमेश्वरमा हामी रहनु होइन। अनि त्यस्तो चाहिँ वचन भन्दछ के। अनि त्यसकारण चाहिँ यूहन्नाको 3 अध्यायको अनि 6देखि 9सम्म नयाँ गरी जन्मनु आवश्यक छ। सबैलाई प्रेरणा हुने कुराहरू होइन। यूहन्नाको पुस्तक के अरे 3 अध्यायको 3देखि 5सम्म पनि यही बताउँदछ। अनि फेरि अर्को तर्क होइन, फेरि तपाईँ तर्कमा जाने होइन। अनि मानिसको पापपूर्ण अवस्थाले के माग गरिएको छ होइन, शरीरबाट जन्मेको शरीर हो होइन। हामी मानिस अब राम्रै कुराहरू मात्रै बताएर त भएन नि त होइन। अब के बेफाइदा पनि छ, पाप शरीर, पापी शरीर होइन, पापबाट जन्मेको शरीर कस्तो हो त्यो हामी कम्प्यारिजनमा पनि जानुपर्छ। एउटा के अरे असल कुरा अनि एउटा पापको कुरा होइन। त्यसरी हामीले भिन्नता चाहिँ हामी छुट्याउनु पर्छ भन्छ। यो हजुरहरूले पढ्नुहोस् है, यूहन्ना 3:6मा। अनि यीशु भन्नुहुन्छ आवश्यक कुराहरू होइन, के आवश्यक पर्दो रहेछ त 3:5देखि 7मा होइन। पिताको पवित्र आत्मा खोज्नु होइन, पवित्र आत्मा हामीले खोज्नु पर्दो रहेछ। नयाँ जीवन पाउनको निम्ति हामी पवित्र आत्मा खोज्नु पर्दो रहेछ होइन। अनि यो हिब्रू 12:14मा पनि बताइएको छ। सबै मानिसहरूसँग शान्तिमा बस्न हुने प्रयत्न गरौँ होइन। हामी शान्ति, हामी किनभने शान्तिमा बस्न र पवित्र आत्मामा प्रेरणा हामीले पाएको कारणले प्रत्येक चाहिँ हामी यही हुनको निम्ति हामीले प्रयत्न गरौँ भनेर भन्छ होइन। आज तपाईँ हामीले यसरी वचनहरू सुन्छौँ भने, असल वचनहरू सुन्छौँ भने, हामीले असल कुराहरू सुन्छौँ र त अनि हामी त्योतर्फ हामी लाग्छौँ भने एब्सोल्युटली होली स्पिरिटले काम गर्छ। र हाम्रो के अरे विश्वासी जनहरू पनि, आज ख्रिस्टमा नआएका हाम्रा फ्यामिलीहरू पनि बिस्तारै परमेश्वरमा आउँछन्। हाम्रै परिवारहरू है, हाम्रो उदाहरणहरू देखेर होइन। अनि आज हामी यस्ता कुराहरू चाहिँ हामीले यो यस्तो शब्दहरू हामीले सिक्नु अनि लागू गर्नु चाहिँ अति जरुरी पर्छ है। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन है। नयाँ गरी जन्मनु भनेको चाहिँ हामी पवित्रतामा आउनु नै हो होइन।
यदि हामी पवित्रतामा आउँछौँ मलाई देऊ न हामीले ज्याला परमेश्वरलाई हुन्छ भेट्न सक्दैनौँ हैन। यस्ता कुराहरू हिब्रू के अरे पास्टरनेमा एकछिन ल, हामीलाई डिस्टर्ब आइरहेको छ यहाँ। अझै 2-3 जनाको अनम्युट छ, म्युटमा रहेछ, अनम्युट गरिदिनुहोस् न है। अनिका ज्यू, आइपेड अनि माया गुरुङ होला सायद। तपाईहरु सबैजनाले आफ्नो अनम्युटमा राखिदिनुस् न ल। अनम्युटमा राखिदिनुस् ल। यहाँ मेरो त छैन। ल ल ठिक छ। स्क्रिनमा मेरो त केही हो छैन। मैले स्क्रिन शेयर गर्दै गरेको बेलामा फेरि म यो स्क्रिनलाई के अरे क्लोज गरेर त्यो आइपेड कसको? कम्प्युटरमा आइपेड जानुपर्छ अनि के। आइपेड कसको हो? मेरो त छैन है, मेरो छैन। माया दिदीको पनि अनम्युट गरिदिनुस् है। गर्नुस् के म्युटलाई चाहिँ छुनुस्। तपाईले अनम्युट गर्नु भएको भएर डिस्टर्ब आएको हो। म्युट भयो भने चाहिँ हामीमा डिस्टर्ब आउँदैन। ल ल गरिदिनुहोस् है। अनि के अरे स्वर्गीय शक्ति हैन, स्वर्गीय शक्ति भनेको के हो? यदि हामी तपाईँ आफैले नै हामीले स्वर्गीय शक्ति बुझ्छौँ भने बल्ल हामीले अरूलाई बुझाउन सक्छौँ हैन। अनि हो यस्तो किसिमको हाम्रो वचनको मुख्य अब मैले नयाँ गरेर जन्मिनुबाट मेरो यो के अरे आजको थिम थियो भनेपछि यस्तो किसिमले मैले वचन बाँडेको छु भनेपछि तपाईहरुको अर्को थिम छ भने अर्को थिमका मुख्य शब्दहरू के हुन्, यस्तै किवर्डहरू, स्ट्रङ किवर्डहरू चाहिँ हजुरहरूले लिनु पर्यो हैन। अनि यसरी हामीले लिन्छौँ भने हाम्रो वचन चाहिँ के हुन्छ, हाम्रो वचन चाहिँ अति नै के अरे राम्रो हुन्छ है। त्यसकारण तर्कमा हैन, द फ्रुट अफ द स्पिरिट पिस हैन, परमेश्वरको पवित्र आत्माको फल नै शान्ति हो हैन। शान्तिको विषयमा अब यु मस्ट बी बोर्न अगेन, तपाईँ नयाँ गरेर जन्मिनु नै पर्छ हैन। फिल्ड विथ द होली स्पिरिट, हामी पवित्र आत्माले भरिनु नै पर्छ हैन। हो यस्ता किसिमका कुराहरू हामीले सेयर गर्नु चाहिँ अति जरुरी पर्छ। अब मानिसको तर्फबाट हैन, अब हाम्रो तर्फबाट त के रहेछ त, के अरे हाम्रो तर्फबाट नयाँ गरेर जन्मिनु के रहेछ त? प्रभुको वचनलाई स्वीकार गर्नु, उहाँको आदेश मान्नु हैन, उहाँको आदेशमा हिँड्नु, अनि के अरे परमेश्वरको हरेक वचनहरूलाई पालन गर्नु रहेछ। ल कसैले पढिदिनुहोस् त याकुबको पुस्तक 1 अध्यायको 18 पद, ठुलो स्वरले अनम्युट गरेर। याकुबको पुस्तक 1 अध्यायको 18 पद सुन्नुभएको छ? हेलो, हुन्छ म पढिदिन्छु है त। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तै बन्न सकौँ है। अब त्यसै गरेर फेरि पत्रुसको पुस्तक 1 अध्यायको 23 पद पढिदिनुहोस् त कसैले। अगौटे फल फल्न सकौँ भनेछ हैन, अगौटे फल हुन पर्यो। त्यस्तै पत्रुसको पुस्तक 1 अध्यायको 23 पद। पहिलो पत्रुस हैन, पत्रुस मात्रै। पहिलो पत्रुस र दोस्रो पत्रुस हैन, पत्रुसमा पहिलो पत्रुस लेखेर है। ल ल पहिलो पत्रुस, सरी माफ गर्नुस्। पहिलो पत्रुस हजुर कति पो? पहिलो पत्रुस 1 अध्यायको 23 पद। 23 मा हजुर यहाँ यसरी लेखिएको छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफूलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। हैन, गहिरो प्रेम गर हैन। यो के अरे पहिलो पत्रुस त्यो छ। अनि यसरी नै फेरि पहिलो कोरिन्थी 4 अध्यायको 15 पदमा नि त्यही बताइएको छ हैन। अनि व्यक्तिगतबाट यीशुलाई प्रभु भनेर चिन्नु, आफ्नो व्यक्तिगत ढङ्गबाट हैन, भित्री हृदयबाट प्रभु यीशु भनेर चिन्नु, नयाँ गरेर जन्मिनु भनेको व्यक्तिगतबाट। अनि यस्तो व्यक्तिगतबाट आफ्नो हृदयबाट परमेश्वरलाई यीशु ख्रीष्ट भनेर चिन्नु, यो अति आवश्यक छ है।
आज कति के अरे परिवारमै बर्न क्रिस्चियनहरू होइन, उनीहरूले जन्म नै हाम्रो अब जस्तै नानीहरू हुन् नि त होइन, हाम्रो नानीहरू त उनीहरू त हामीबाट जन्मिँदै उनीहरूले परमेश्वरलाई चिन्ने मौका पाए। कति हामीहरू चाहिँ हामी प्यारेन्टहरू चाहिँ हामी आमाको गर्भबाट जन्मिँदाबाट नै हामीले सुसमाचार सुन्ने मौका पाएनौँ नि त होइन, हामीले त हामीलाई कसैले सुनाएर बल्ल हामीले सुन्ने मौका पायौँ होइन। त्यसकारण तपाईँले अब यो व्यक्तिगत रूपबाट प्रभुलाई चिन्नु होइन, अब आफ्नो हृदय नै एकदमै परिवर्तन हुनु हो, यो कुराहरू तपाईँले उदाहरण पनि यहाँ राख्न सक्नुहुन्छ है। तर यहाँ मैले चाहिँ यो अब तपाईँहरूलाई नयाँ जीवनको विषयमा मैले वचन बाँडेको छैन, तपाईँहरूलाई यसरी यसरी बाँड्नुहोस् है, यो एउटा मैले उदाहरण मात्रै दिएको है। किनभने आज कति दाजुभाइ दिदीबहिनीहरू कसरी वचन बाँड्ने हो, उदाहरण कसरी दिने हो, अब कुन कुरा भन्ने हो होइन, त्यस्तो कुराहरू थाहा नभएको कारणले मैले एउटा वे मात्रै बताएको छु है। त्यसकारण अब उदाहरण दिँदा उदाहरणको कुरा मैले यहाँ लेखेको छुइनँ, तर म अहिले हजुरहरूलाई बताउँछु होइन। एउटा उदाहरण म जब बताउँछु, मेरो ठुलो दाजु उहाँ मेरो ठुलो दाजु पनि इन्टरनेसनल चर्चको चाहिँ जुनियर पास्टर हुनुहुन्छ क्यानाडामा होइन। अनि उहाँको छोरा पनि के अरे जन्मदै क्रिस्चियन हुनुभएको, बाबा आमाहरू क्रिस्चियन है। उहाँहरू बाल्यकालदेखि जन्मिँदा नै अब उहाँहरू चर्चमा जाने त्यो हुनुभयो है त्यो बाबु। अनि त्यो बाबुले अनि एकचोटि यहाँ धेरै वर्ष पहिला, त्यस्तै 6-7 वर्ष पहिला हङकङ आउँदा गवाई बाँड्नुभएको थियो कि त्यो बाबुले है। मलाई एकदमै टचिङ भयो। के भनेर उहाँले गवाई बाँड्नुभयो भने म चाहिँ एउटा परिवारमा सानैदेखि जन्मिएको क्रिस्चियन हो होइन, मेरो बाबा आमा क्रिस्चियन हुनुहुन्थ्यो एब्सोल्युटली, म पनि क्रिस्चियन परिषदमा नै हुर्किँदाखेरि अनि मेरो बाबा आमाहरूले चर्च जानुपर्छ भन्नुहुन्थ्यो, म चर्च जानुहुन्थ्यो, मैले खेलासी गर्थेँ, चर्च जान पर्दो रहेछ भन्थेँ। अब बाइबल पढ्ने भजनहरू पढ्ने त्यो त मेरो दैनिकी कुराहरू हुन्थ्यो, म त्यति ध्यान दिन्थेन होइन। अनि त्यसै गर्दाखेरि बाबु चाहिँ कति वर्षको भएछन्, 18 वर्षको भएछन् होइन। अनि 18 वर्षसम्म मलाई त्यति वास्ता थिएन, म त्यति इन्टेन्सन दिन्थेन चर्चहरू, जस्ट म एउटा नियम मात्रै हो, मेरो परिवारहरू क्रिस्चियन छ, म जस्ट चर्च जान्छु, बाइबल पढ्छु, युथ मिटिङ बस्छु होइन, त्यति टच उहाँलाई थिएन अरे। अनि जब उहाँको बाबाले चाहिँ यो फिलिपिन्समा मिसनको लागि उहाँहरू आउनुभएको थियो, केही सानो सर्ट मिसन ट्रेनिङ उहाँहरूले अरूलाई दिनको लागि उहाँहरू आउनुभएको थियो। अनि त्यो ट्रेनिङ त्यो त्यहाँ आफ्नो युथहरूलाई दिनको लागि फिलिपिन्समा गएर दिनको लागि उहाँहरू आउनुभएको थियो। अनि त्यो बाबुले पनि त्यो ट्रेनिङ चाहिँ फिलिपिन्समा दिँदै हुनुहुन्थ्यो है। अनि त्यो फिलिपिन्समा दिँदाखेरि चाहिँ उहाँहरूले गरिब दुखीहरूलाई चामलहरू बाँडेको होइन, अनि गरिब दुखीहरूको निम्ति प्रार्थनाहरू गरेको। अनि अब त्यो गरिब दुखीहरू, अब त्यो बाबु त क्यानाडामा हुर्किएको होइन, अब खाली खुट्टा हिँडेको पनि, सडकहरूमा खाली खुट्टा हिँडेको हाम्रो बच्चाहरू त छक्क पर्छ नि त है, के अरे सडकमा पनि खाली खुट्टा हिँड्दो रहेछ भन्छ मेरै नानीहरूले भन्थ्यो है। अनि मेरो छोरीहरू सानो अलिकति हुँदाखेरि उनीहरू नेपाल जाँदा ढुङ्गालाई यति राम्रो लागेर, मम्मी कति राम्रो टोय जस्तै यो ढुङ्गाहरू त भनेर है, उनीहरूले त ढुङ्गा त पकेटमा राख्ने के, त्यो चिल्लो चिल्लो ढुङ्गाहरू त है। अब यहाँ त हाम्रो त ढुङ्गा देख्नै पाउँदैन चिल्लो, नेपालमा त जताततै ढुङ्गा छ है, पकेटमा राख्थे है। अनि त्यो बाबुले पनि अब त्यस्तो ट्रेनिङहरू उसले गर्दाखेरि उसलाई एकदमै टच भएछ है। टच भएर त यीशु ख्रीष्ट यस्तो पो हुनुहुँदो रहेछ, उहाँले त हाम्रो हृदय परिवर्तन गर्नुहुने, हाम्रो हृदयलाई नयाँ बनाउनु हुने, दयामा परिवर्तन गर्नुहुने भनेर उसले त्यति बेलाबाट मात्रै परमेश्वरलाई उसले एक्सेप्ट गरे रे कि साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर उसले बल्ल सोच्यो होइन, मैले साँचो परमेश्वरलाई भेटाएको रहेछु भनेर बल्ल उसले एक्सेप्ट गर्यो भनेर चाहिँ उसले चाहिँ यहाँ गवाई बाँडेको थियो होइन। यता हाम्रो चर्चमा हङकङमा आएर उसले गवाई बाँडेको थियो। त्यसकारण आज नयाँ गरेर जन्मिनु भनेको आज हाम्रो बच्चाहरूलाई पनि कतिलाई थाहा हुँदैन होइन, कसरी नयाँ गरेर जन्मिनुपर्छ त्यस्तो। अनि हृदय टच किसिमको आज तपाईँ र हामीले वचन सेयर गर्नुपर्छ। यसरी मेन कुराहरू लिएर हामीले सेयर गर्छौँ भने आज के अरे
गैर विश्वासी मात्रै होइन होइन परमेश्वरमा आएका व्यक्ति मात्रै होइन हाम्रै नानीहरू पनि दैनिकी जीवनमा चर्च हिँडेका नानीहरूले पनि खास परमेश्वरलाई चिनेका छन् कि छैनन्, उनीहरूको जीवन नयाँ जीवनमा उनीहरू आएको छ कि छैन होइन। उनीहरूलाई आज तपाईँ हामी परिवारले देखाउनु चाहिँ अति जरुरी छ। यस्तो वचनहरू हामीले उनीहरूलाई दिनु चाहिँ अति जरुरी छ भन्छ। किन आज हाम्रो के अरे नानीहरू चाहिँ टाढा हुन्छन् त परमेश्वरबाट? आज यस्तो असल कुराको वचनहरू उनीहरूले महसुस गर्न नपाएको कारणले सायद उनीहरू यस्तो कुनै अब मिसनरी ट्रेनिङहरू उनीहरूले अब कुनै मिसनमा गएर उनीहरूले आफ्नो ट्रेनिङहरू लिनु होइन त्यस्तो गुमाएको कारणले उनीहरूले फेस नगरेको कारणले होइन आज उनीहरूले यो कुरामा चाहिँ उनीहरू कमी भएका हुन्छन्। त्यसकारण आज तपाईँ र हामीले वचन बाँड्दाखेरि मुख्य किवर्डहरू हो यसरी चाहिँ लिनु अति जरुरी पर्छ भनेर भन्दछ। ओके, पवित्रतामा रहनु अनि अर्को कुरा चाहिँ पवित्रतामा हामी रहनु अति आवश्यक छ। नयाँ जीवनको परिमाण होइन, यसको परिमाण नयाँ जीवन पाएर के लाभ हुन्छ? पवित्रतामा रहनु लाभ हुन्छ होइन। आज तपाईँ र हामीले यो बताउनु चाहिँ अति जरुरी हुन्छ होइन। लाभका कुराहरू बताउने जस्तै कलसी 3:10 कसैले पढिदिनुहोस् त। कलसी 3:10 ठुलो सरले। कलसी 3:10 मा के लेखेको रहेछ है पवित्रतामा रहनु भन्ने विषय? हुन्छ, म पाठ गर्नेछु। 3:10 मा यस्तो लेखेको छ, नयाँ स्वभावका धारणा गरेका जो छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। धन्यवाद बुवा है। नयाँ ज्ञानमा रहिरहेको छ भनेर भनेको छ। त्यस्तै जस्तै एफिसी 4:24 पनि हजुर कसैले पढिदिनुहोस्। धेरै राम्रो बहिनीले सहायता गर्नुभएको छ। एफिसी 4:24 परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको एक नयाँ स्वभावलाई धारणा गर। हेर्नुहोस् त, नयाँ स्वभावलाई धारणा गर्नुभएको भनेको चाहिँ अघि के रहेछ? साँचो मनलाई एकदमै परिवर्तनमा आउनु, दयामा आउनु होइन। दयामा किन आयो त त्यो बाबु? त्यत्रो के अरे बाबासँग हिँडडुल गरेको, चर्च गएको बाबु होइन, ऊ त्यति के अरे उसलाई टचिङ कुनै कुराको नभएको रहेछ। बल्ल उसले चाहिँ त्यो कुराहरू थाहा पाएर देखेर ऊ चाहिँ नयाँ कुरामा उसले धारणा गर्यो है। त्यसकारण हामीले नयाँ कुराहरू खोज्नु होइन। यसरी चाहिँ इम्प्रेसन पारेर यसरी तपाईँले आफ्नो बोली शैलीहरू होइन यस्तो तरिकाबाट तपाईँले वचन सेयर गर्नुभयो भने एकदमै आशिषमय होइन। आज किन बिल्ली ग्रामहरू किन एकदमै खुनखार प्रचारकहरू हुन पुगेका छन्? यस्तै साधारण बाइबलका यी सिम्पल वर्डहरू उहाँहरूले बाइबलबाट नै लिनुहुन्छ। तर खास के गर्नुहुन्छ भनेपछि हामी कसरी रहनु पर्दो रहेछ, कस्तो कुरालाई खोज्नु पर्दो रहेछ, मेन कुरा के रहेछ, बाइबलका कुराहरू वचनहरू बाँड्दाखेरि कस्तो मार्मिक शब्दहरूमा हामी जानु पर्दो रहेछ, धार्मिकतालाई हामीले कसरी पहिरनु पर्दो रहेछ होइन। यस्ता मेन विषयवस्तुहरू आज हामीले खोज्छौँ भने बाइबलमै पाउँछौँ हामीले यस्ता सबै शब्दहरू है। हाम्रो के अरे वचनको विषयवस्तुहरू आज हामीले यसरी खोज्छौँ भने चाहिँ आज तपाईँ हामी उनीहरू साधारण सिम्पल मानिसहरू हुन् होइन। आज तपाईँ हामी चर्चका दिदीबहिनीहरू यसरी मेहनत गरेर आज तपाईँ र हामीले यसरी मेहनत गरेर हामी बाइबलका पदहरू खोलेर पढेर मेहनत गरेर प्रार्थनासहित हाम्रो जीवन पनि यसरी नै समर्पण भएको, हाम्रो जीवन पनि यसरी नै धार्मिकता अनुसार तिर्खाएका हामीहरू छौँ भने अनि बल्ल हामीले अरूलाई वचनहरू बाँड्न यसरी सक्छौँ होइन। आशिषमय हुन्छ।
धार्मिकता अनुसार होइन रहनु। यो पहिलो यूहन्ना 2 को 29 पदमा पढ्नुहोस् है, यो तपाईँहरू आफैले अध्ययन गर्नुहोस्। अनि 4 पोइन्टमा हामी जानेछौँ होइन। 4 पोइन्टमा फेरि घको मेन सिद्धिन लागेको छ है हाम्रो यो। अब आज हाम्रो यो के अरे बाइबलको पदबाट लिएको परमेश्वरको वचन हामीले बाँड्ने चाहिँ हाम्रो मेन भाग, यो पाठ चाहिँ हाम्रो सिद्धि है। आजको क्लासमा चाहिँ हामीले एउटा वचनको भाग हामीले सिद्ध्यायौँ है। अब यति गरेपछि तपाईँहरूले वचनहरू अझै राम्रो तरिकाले अवश्य नै अब यस्तो अनुसारमा तपाईँ जानुहुन्छ भन्ने मैले आशा बोकेको छु है। अब 4 पोइन्टमा चाहिँ के भनेछ, भातृप्रेममा रहनु होइन। पहिलो यूहन्ना 4:7 है, त्यो हामीले भातृप्रेम हामी के अरे नयाँ गरेर जन्मनु भनेको चाहिँ अब हामी भातृप्रेममा एक आपसलाई प्रेमहरू गर्नु, त्यस्तो किसिमको स्वभाव पनि हामीमा हुनुपर्छ। नयाँ गरेर जन्मिनु भन्छौँ, तर हामी के अरे आफै मात्रै होइन, कसैलाई हामीले प्रेमहरू देखाइदिँदैनौँ, दिदीबहिनीहरूलाई कसैले हामीले प्रेम देखाइदिएनौँ भने त्यो के लाभ भयो होइन। एउटालाई देखेर पनि हामी अर्को यतातिर फर्केर हिँड्छौँ भने त्यो केही लाभ हुँदैन। म आज हाम्रो संयुक्त दिदीबहिनीहरूप्रति म एकदमै धन्यवादी, यति दयालु हुनुहुन्छ। म के अरे बयान गरेर मेरो आँखाबाट आँसु आउँछ है। म हिजो अस्ति नै म बाहिर निस्केको थिएँ, एकजना बहिनी, अर्कै चर्चको बहिनीलाई मैले भेटेँ है। मैले टर्ली गुर्काइरहेको थिएँ। हाम्रा अगुवाजनहरू हङकङमा जो अगुवाजनहरू पनि टर्ली गुर्काउनुहुन्छ है, त्यो मण्डलीको भार बोक्नुपर्छ है, टर्ली गुर्काउने जिम्मेवारी हुन्छ। टर्ली गुर्काइरहेको बेलामा बहिनीले भन्नुभयो, आमा म के अरे सिडी माथि लैदिउँ कि हजुरको चर्च माथि लैदिउँ कि है। मेरो आँखाबाट आँसु आयो, हृदय रसाएर आयो। कस्तो भातृप्रेम होइन उहाँको। अब उहाँ अर्कै चर्चको हो नि, तर उहाँले मलाई देखेपछि बिचरा बुढी हुन लाग्नु भएको छ, यत्रो भारी बोकेर सक्नुहुन्न कि म हेल्प गरिदिएर एकछिन छोड्न पाए हुन्थ्यो है। कति राम्रो भातृप्रेम है। आज तपाईँ र हामीमा यस्तो किसिमको भातृप्रेमहरू हुनुपर्छ एक आपसमा होइन। दया, मन खिन्नाउने, आज त्यस्तो उदाहरण तपाईँले, त्यो उदाहरण पनि त्यस्तो किसिमले उदाहरण पनि तपाईँले दिन सक्नुहुन्छ है। उदाहरण पनि तपाईँले यसमा राख्न सक्नुहुन्छ होइन। अनि त्यस्तो प्रेमहरू हामीले गर्नुपर्छ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो होइन। जन्मेको व्यक्ति, परमेश्वरबाट जन्मेको व्यक्तिले प्रेम गर्छ। कति राम्रो शब्द होइन। परमेश्वरबाट जन्मेको छैन भने उसको प्रेम हुँदैन होइन। जसले परमेश्वरलाई चिन्दछ उसकोमा धेरै प्रेम हुन्छ होइन। एकदमै राम्रो कुराको प्रेम पनि हुन्छ भनेपछि अप्ठ्यारो कुरामा पनि उसको प्रेम रहेको हुन्छ, जारी रहेको हुन्छ है। अप्ठ्यारा कुराहरूमा पनि उसको सम्भव हुन नसक्ने कुरा, असम्भव नसोचेको चिजमा पनि उसको प्रेम रहेको हुन्छ। प्रियजनहरू, जोइस मेयर भन्ने एउटा लेडी हुनुहुन्छ है, उहाँले वचन सेयर गर्नुहुन्छ कि होइन। मैले प्राय जस्तो उहाँको वचनहरू सुन्छु। अनि जोइस मेयर भन्ने है, उहाँको वचनमा सुन्दा उहाँले एउटा कुरा उहाँले उदाहरण दिनुहुन्छ होइन। उहाँको बाबाले उहाँलाई के अरे नराम्रो दृष्टिकोणले, सानैदेखि हेरेर नराम्रो दृष्टिकोणले नै उहाँलाई चलाउनु भयो भनेर भनिएको छ है। उहाँले भन्नुहुन्छ त्यस्तो हुँदाखेरि उहाँलाई एब्युज गर्यो होइन। उहाँलाई एकदमै के अरे बाल्यकालमा उहाँलाई के अरे उहाँको शरीरलाई चाहिँ नराम्रो किसिमले उहाँको बाबाले प्रयोग गर्नुभयो भनेर भनिएको छ है। त्यस्तो हुँदाखेरि उहाँलाई यति डिप्रेसन पर्यो। त्यस्तो व्यक्तिलाई कस्तो हुन्छ होइन। त्यस्तो स्त्रीलाई आखिरी परमेश्वरले अहिले विश्वभरि नै उहाँको वचन प्रचारमा गएको छ होइन। तर उहाँको श्रीमानले उहाँको बाबालाई यति राम्रो दृष्टिकोणले हेर्नुहुन्थ्यो अरे, सहयोग गर्नुहुन्थ्यो अरे, प्रेम गर्नुहुन्थ्यो अरे होइन। सुसमाचार सुनाउनुहुन्थ्यो अरे। लास्टमा बेडमा मर्ने स्थितिमा उहाँले बत्तिसमा लिनुभयो भनेर भन्छ कि। आज हामीले हाम्रो परिवारहरू कति घृणित परिवार छौँ भने, अझै हामीले घृणा गर्छौँ भने चाहिँ त्यो हामी साँचो परमेश्वरको जन होइनौँ।
तर हामी त्यस्ता व्यक्तिहरूलाई हामीले नयाँ गरेर जन्म दिनु आवश्यक छ। त्यस्ता व्यक्तिहरूलाई हामीले प्रेम गरेर उनीहरूको हृदयलाई परमेश्वरमा फर्काउनु अति आवश्यक छ। प्रियजनहरू, आज चर्चमा चाहिँ कुनै चर्चका विश्वासी युथ बहिनीहरूले उनीहरूको जीवनमा नराम्रा कुराहरू घट्छन् भने, दोब्बरिन्छ भने, आज हामी वचन बाँड्दाखेरि एकदमै नराम्रो किसिमले हामीले वचनहरू बाँड्छौँ उनीहरूलाई, होइन? के अरे एकदमै व्यभिचारको विषयमा हामीले बताउँछौँ, तर उनीहरूको हृदयलाई हामीले कसरी धुने, कसरी परिवर्तन गर्ने, कसरी नयाँ जीवनमा ल्याउने, सुधारमा ल्याउने प्रेम हामीले दर्शाउनु चाहिँ मण्डलीमा प्रियजनहरू आवश्यक छ। बुझ्नुभयो त? आज यस्तो तरिकामा हामी जान्छौँ भने हाम्रो मण्डलीलाई हामीले सहयोग पुर्याएका हुन्छौँ। मण्डलीका विश्वासी जनहरूलाई, मण्डलीमा बस्नुभएको अडियन्सहरूलाई जब हामीले वचन बाँड्छौँ भने उनीहरूलाई देखेर उनीहरूले यस्तो नराम्रो काम गर्यो, अब उनीहरूलाई म घुँचेर बोल्छु, हामी पुलपिटमा त्यो हामीलाई जरुरी छैन। त्यो गर्नु हाम्रो आवश्यकको कुरा होइन। परमेश्वर हामीसँग रहनुहुन्छ भने हामीले उनीहरूलाई देख्छौँ भने दयाको कुराहरू गरेर परमेश्वरले त्यस्ता व्यक्तिलाई कति दया गर्नुभयो, होइन? त्यस्तो विषयका कुराहरू लिएर दयामा हामीले परिवर्तन गरेर नयाँ कुराहरू, हामीले नयाँ जीवनका कुराहरू सिकाउनु अति जरुरी छ। प्रियजनहरू, यसलाई चाहिँ परमेश्वरको वचन भन्छ। स्वर्गदूतले आज कसैलाई पनि घृणा गर्नु हुँदैन, होइन? स्वर्गदूतले सबलाई प्रेम गर्नुहुन्छ नि। अनि हामी राजदूतवास, हामी परमेश्वरको वचन लिएर आउने व्यक्तिहरू हामी प्रेमिलो भएर चाहिँ बोल्नुपर्छ। तर अर्को कुरा एउटा पनि छ, ल एन्ड गस्पल पनि भनिन्छ, होइन? व्यवस्था र अनि अनुग्रह। हामीसँग व्यवस्था पनि हुनुपर्छ, व्यवस्थामा पनि हामी जानुपर्छ, तर त्यो व्यवस्थालाई चाहिँ परमेश्वरले रद्द गर्नुभयो र प्रेममा लानुभयो नि त, अनुग्रहमा लानुभयो नि त। व्यवस्था पनि रह्यो रहन त, तर त्यसलाई चाहिँ अझै परमेश्वरले अनुग्रह दिनुभयो, होइन? त्यसकारण बाइबलको पुरानो नियम पनि हामीसँग छ र त्यो सँगसँगै हामी अनुग्रहमा पनि रहनुपर्छ। हामीलाई हो व्यवस्था पनि चाहिन्छ, कुनै कुराहरूमा हामी व्यवस्थित ढङ्गमा पनि हिँड्नुपर्छ, तर त्यो व्यवस्थालाई चाहिँ हामीले प्रेममा ढाल्नुपर्छ। हामीले वचनहरू बाँड्दा जहिले पनि भनेर भन्दछ। ओके? अनि त्यसकारण कन्क्लुजनमा, अब हामी कन्क्लुजनमा हामीले यस्ता कुराहरू हामीले बतायौँ, होइन? हामीले मेन कुराहरू हामीले बताउँछौँ भने अब त्यसपछि हामीले वचनको अन्तमा आयौँ है। अब हामी वचनको अन्तमा आएपछि वचनलाई अन्त कसरी गर्ने, होइन? अनि अन्तको समयमा तपाईँले अब यत्रो कुराहरू बताउनु भएपछि के तपाईँ फेरि जन्मनु भएको छ भनेर सोध्ने है। के तपाईँ फेरि जन्मनु भएको छ? म त जन्मेको छु नि त, आमाको गर्भबाट जन्मिसकेको छु, फेरि अब जन्मिनु भन्नुभएको छ। यत्रो कुरा त सुनियो, र फेरि जन्मनु भनेको चाहिँ पवित्र आत्मामा जन्मिनु रहेछ भन्ने एब्सोल्युटली एन्सर त पायो नि त है उसले, किनभने यत्रो कुराहरू उसले सिक्यो। अब यो क्वेसन चाहिँ राख्ने भनेर भन्छ कि अन्तमा है, तपाईँको विषयवस्तु अनुसार के तपाईँ फेरि जन्मनु भएको छ त, होइन? यदि छैन भने के गर्ने त? यदि तपाईँ जन्मिनु भएको छैन भने अब के गर्न पर्दो रहेछ त? तपाईँ पश्चाताप गर्नु पर्दो रहेछ है। नयाँ गरेर जन्मनु भनेको पश्चाताप गर्नु, शान्तिमा आउनु, भातृप्रेममा आउनु रहेछ, होइन? यस्ता कुराहरू हामीले बुझ्यौँ, होइन? अनि यति दुईवटा जति क्वेसनहरू पनि तपाईँको रिलेटिभ के अरे थिमहरूसँग, अब यो विषयवस्तुहरूसँग जोडिएको के अरे शब्दको, अनि तपाईँले यस्तो के अरे सेन्टेन्सहरू बनाएर चाहिँ तपाईँले जुनै पनि क्वेसनहरू चाहिँ गर्न सक्नुहुन्छ भनेछ है अन्तमा। अब म यसरी गएँ है। अब सुरुमा यहाँ मैले के अरे परिचय दिएको थिएँ नि त, होइन? सुरुमा परिचय दिँदा हेर्नुहोस् है, सुरुमा यहाँ परिचय दिँदाखेरि मैले महात्मा गान्धीको विषयमा दिएको थिएँ, होइन? महात्मा गान्धीको परिचय मैले दिएको थिएँ। अब मेरो वचन अनुसार महात्मा गान्धीको परिचय दिँदाखेरि अब म यहाँ कन्क्लुजनमा आएँ। कन्क्लुजनमा आउँदा फेरि त्यो परिचयलाई मैले अलिकति दर्शाउने भन्छ। ओके?
फेरि अलिकति दर्शाउने रे। अनि दर्शाउँदाखेरि तपाईले के गर्नु पर्यो भनेपछि महात्मा गान्धीको विषयमा भन्नुभयो। महात्मा गान्धी नयाँ गरी जन्मेको भए यीशुको गहिरो प्रेम अझ प्रशस्त मात्रामा बाँड्न सक्थे हैन। फेरि मैले भन्नु पर्यो, महात्मा गान्धीलाई नयाँ गरी जन्मिनु भएको भए उहाँले अझै यीशुको प्रेम चाहिँ अझै प्रशस्त रूपमा उनले बाँड्न सक्थे। उहाँले नयाँ गरेर दोस्रो पटकमा जन्मिनु भएन हैन। अब त्यो विषयमा तपाईले हैन बाइबलका केही पदहरू पनि यहाँ राख्न सक्नुहुन्छ। अनि यो अन्तमा चाहिँ विशेष गरेर तपाईले प्रभु यीशु ख्रीष्टको अलिकति उहाँको विषयमा पनि तपाईले बताउने हैन। किनभने हाम्रो प्रभु यीशु ख्रीष्टले मात्रै नयाँ गरेर जन्म दिने अधिकार प्रभु यीशु ख्रीष्टमा छ। प्रियजनहरू, दिदीबहिनीहरू हैन, यदि तपाईको के अरे अडियन्सहरू तपाईँ दिदीबहिनीको सङ्गतिमा वचन बाँड्नु हुन्छ भने बेला बेलामा तपाईँले वचन बाँड्दै प्रिय दिदीबहिनीहरू यो शब्द पनि तपाईँले झिक्नुपर्छ है। प्रिय दिदीबहिनीहरू हैन, प्रिय नानुहरू, त्यहाँ के अरे नानीहरू छन् भने पनि नानु, प्रिय दिदीबहिनी, आमाहरू छन् भने प्रिय आमाहरू, यस्तो शब्दहरू पनि बारम्बार निकाल्नुपर्छ है। यदि दाजुभाइहरू हुनुहुन्छ भने, आमा बुवाहरू हुनुहुन्छ भने, सबैको साझाको मण्डलीमा तपाईँले वचन बाँड्नु भएको छ भने प्रिय आमा बाबाहरू हैन सुन्नुहोस्, मैले यसरी भन्दैछु हैन त बाबा आमाहरू, प्रियहरू, यसरी मिठास शब्द पनि बेला बेलामा हामीले झिक्नुपर्छ हैन। अनि यसरी चाहिँ तपाईले अन्त गरेको चाहिँ राम्रो हुन्छ भनेर भन्दा चाहिँ अन्त भयो है हाम्रो वचनको अन्त भयो। अब हाम्रो वचन सिद्धियो। अब वचन सिद्धिएपछि नोट वचनमा ध्यान दिनुपर्ने कुरा है। यदि तपाईको 30 मिनेटको वचन बाँड्नु भनेर तपाईलाई कसैले भन्नुभएको छ भने तपाईले 30 मिनेटमा बाइबलको पदहरू तपाईले के अरे जम्मा तपाईले के अरे नयाँ नियम र पुरानो नियमबाट ल्याउने, नयाँ नियमबाट पनि मात्रै नझिक्ने, पुरानो नियमबाट पनि राख्ने। अनि त्यसकारण तपाईले अब 30 मिनेट बाँड्नु भएको छ भने तपाईले 6 वटा जति या 7 वटा जति बाइबलका वचनका भर्सहरू चाहिँ तपाईको विषयवस्तुमा तर्कमा राखेको राम्रो हुन्छ है। फेरि 15 वटा 20 वटा हैन तपाईले बाइबलको भर्सहरू अब जस्तै 14 वटा तपाईले एउटा वचन बाँड्दाखेरि यति धेरै बाइबलको भर्सहरू राख्दाखेरि पनि विश्वासी जनहरूलाई सुन्दाखेरि एकदमै थाक्छ, बोरिङ हुन्छ। घरिघरि बाइबल पल्टाउने है, यो वचनले यो पदले यो भनेको छ, यो पदले यो भनेको छ, यो पदले यो भनेको छ, खालि पदै पदलाई मात्रै मुख्य दिएर त्यो पनि असल हुँदैन भनेर भन्छ प्रियजनहरू। त्यसमा चाहिँ तपाईले उदाहरणहरू राख्ने, 3 वटा जति उदाहरण, एउटा उदाहरण आफ्नै टेस्टमनी तपाईले दिए हुन्छ, आफ्नै घटनाको विषयमा दिए हुन्छ भनेपछि 2टा उदाहरण चाहिँ फाल्टु उदाहरणहरू राखेको पनि राम्रो हुन्छ भनेर भन्दछ है। अनि यसरी उदाहरणहरू तपाईले राख्ने। अनि यो पहिले हामीले हेरिसकेका थियौँ है, व्याख्या गर्ने हैन, त्यो पदहरूलाई कसरी हामीले व्याख्या गर्ने, इतिहासमा हामी जाने हैन, इतिहास कुन किसिमको इतिहास रहेछ, यो मेरो वचन चाहिँ कति बेला लेखेको रहेछ हैन, समयलाई हेर्ने, अवस्थालाई हेर्ने, अहिलेको समय चाहिँ कस्तो रहेछ, अहिलेको समय नयाँ गरेर जन्मनु भनेको के हो, अहिलेको समयले के बताउँदछ हैन। अब नानीहरूलाई हो त्यो बुझ्ने हैन। अनि मुख्य शब्द हैन, किवर्डहरू राख्ने। अब नयाँ गरेर जन्मिनु भनेको अब यहाँ कि मुख्य वर्डहरू चाहिँ अब फ्रुट अफ द स्पिरिट हैन, पवित्र आत्माको फल, शान्ति, शान्तिलाई खोज्नु हैन, शान्तिको कुराहरू हामीले बताउने हैन, शान्तिका शब्दहरू मा तपाईँ जाने हैन, त्यस्तो किवर्डहरू मुख्य शब्दहरूलाई लिने तपाईले हैन। हो त्यसरी हामी जान्छौँ भने हैन। अरू किताबको भनाइ अब कति कमेन्ट्रीहरू भन्छ हैन, कमेन्ट्री भनेको चाहिँ अब कति क्रिस्चियन बुकहरूमा त्यो पदले अनि त्यो भर्सले त्यो के अरे अध्यायले के भनेको छ, यो अध्यायको
वर्डले के भनेको छ होइन, त्यो कमेन्ट्री बुकहरूलाई खोज्ने, छुट्टै कमेन्ट्री बुक भन्छ त्यसलाई। अनि तर इङ्ग्लिसहरूमा यस्ता बाइबलका यस्तो वचनहरू बाँड्ने शब्दकोशहरू थुप्रै थुप्रै छ प्रियजनहरू है, तर नेपालीमा त मलाई त्यति थाहा छैन है। नेपालीमा नि छ होला सायद, तपाईँहरूले हेर्नुहुन्छ होला वचनहरू बाँड्दा थुप्रै किताबहरू हेरेर पढेर अध्ययन गरेर बाँड्नुहुन्छ होला है। त्यस्तोहरू शब्दकोशहरू हेर्ने होइन, यो पवित्र आत्मा भनेको के रहेछ त, खास के रहेछ यो वर्ड भनेको, यो शब्द भनेको के रहेछ भनेर खोज्ने होइन। त्यस्तोहरू सब तपाईँले अध्ययन अरू किताबहरूको पनि हेर्ने भन्छ है। अनि यस्तो रहन सहन इत्यादि है। कस्तो रहन सहन है, कस्तो रहन सहन भनेको चाहिँ अब कस्तो कल्चर ट्रेडिसन होइन, कस्तो रहन सहन रहेछ त यो अवस्थामा, यहाँका मानिसहरू कस्ता रहेछन् होइन, कस्ता उनीहरूको रहन सहनहरू रहेछ भन्ने कुराहरू हामीले हेर्ने होइन। अब के अरे पुरानो नियमको रहन सहनहरू, त्यति बेलाको मानिसहरू कस्ता रहेछन् त हेर्नुहोस् त। त्यति बेलाको मानिसहरू जब मुसाले शिक्षा बाँड्थे त्यति बेलाका मानिसहरू उठेर शिक्षा सुन्ने मानिसहरू थिए होइन, त्यहाँको रहन सहन त्यस्तो थियो। तर अहिले त हामीले वचनहरू बाँड्दा त कस्तो छ त, हामी त सबै मजाले एसी भएको कोठामा बसेर कुर्सीमा बसेर वचन सुन्छौँ नि त होइन। अनि पहिलो शताब्दीमा पनि त्यस्तै थियो अरे प्रियजनहरू, हल हुन्थ्यो अरे, ठुलो हल वाङवाङको हल हुन्थ्यो अरे, त्यहाँ नो कुर्सी नो टेबल, अनि त्यहाँ कुनै पनि चटाइ पनि ननाई, अनि कुनै पनि डेस्कहरू पनि ननाई, जस्ट उभिने के अरे सिनागोमा है, पहिलाको सिनागोहरू के अरे मुसाको पुस्तक पढ्ने सिनागोहरू त्यस्तो किसिमको, जस्ट हलमा गयो ठिङ्ग उभियो अनि 1 घन्टा 2 घन्टा प्रवचनहरू सुन्ने है, उभिएरै सुन्ने। अनि हामीलाई प्र्याक्टिकल पनि गराएको थियो त्यस्तो है, उभिएरै वचन सुन्ने अनि उभिएरै घर फर्किने। तर अहिलेको रहनसहन अहिलेको परिस्थिति त भिन्दै छ है। अनि त्यस्तो किसिमले तपाईँले वचनहरू सेयर गर्दाखेरि त्यस्तोको परिस्थितिहरू के रहेछ त, यो बाइबलको भर्समा कस्तो परिस्थितिमा उनीहरू हुर्केका रहेछन् त, कस्तो परिस्थिति उनीहरूले भोगेका रहेछन् होइन, त्यस्तो कुराहरू हामीले बुझ्ने होइन। त्यसो गर्छौँ भने हाम्रो वचन चाहिँ एकदमै के अरे पवित्र आत्माको टचिङबाट दिएको, हामीले परिश्रम गरेको, खोजेको, अध्ययन गरेको होइन, हामीले बुझेको त्यस्तोहरू बुझ्दछौँ। सिम्पल साधारण छ। हामी जो दिदीबहिनी तपाईँ हामीले पनि यसरी परिश्रम गरेर हामी यसरी वचनहरू प्रिपेयर गर्न सक्छौँ है। बिब्लियोग्राफी मैले के अरे यो 4 भागमा बाँडिएको त्यस्तोहरू चाहिँ यो बुकबाट लिएको है। यो वचन कसरी बाँड्ने, के अरे टेक्स्चुअल सर्मन के अरे बाइबलको पदहरूबाट कसरी हामी वचन बाँड्ने, अनि यो मेन की वर्डहरू चाहिँ यो बुकमा छ है। यो बुकबाट मैले लिएँ आज पढेर। अनि यता सुन्नुहोस् त, एउटा कुरा मैले हजुरहरूलाई भन्दैछु, वचनहरू बाँड्दाखेरि चाहिँ नोटबुकहरू प्रायः हामीले त नोटबुकहरूमा लेखेर, यहाँ नोटबुकहरूमा लेखेर वचन बाँड्छौँ नि त है। तर होमिलेटिकले भन्दछ कि है, यदि तपाईँहरूले वचनहरू बाँड्नुहुन्छ भने यस्तो फाइल देख्नुभएको छ होला नि होइन, यस्तो फाइलमा चाहिँ तपाईँले के अरे A4 साइजको पेपर हुन्छ, अनि हो यो पेपरमा सादा पेपरमा वचन लेखेर अनि यत्तिको डिस्टेन्समा चाहिँ तपाईँ यत्तिकोमा राखेर भाग यत्तिको गरेर एउटा के अरे यो तपाईँको वचनको अब सबै तपाईँले लेख्दै जानुहुन्छ नि त होइन। लेख्दै जाँदाखेरि यति भाग छुट्टाएर तपाईँले वचन यहाँ राख्नुभएको छ भने, अनि यसरी पढ्दाखेरि तपाईँले यसरी टेबलमा पढ्दाखेरि पनि यति भाग देख्दाखेरि चाहिँ तपाईँलाई एकदमै कन्फिडेन्ट हुन्छ भन्छ कि, यसरी तपाईँले यति भाग देख्नुहुन्छ सरर हेर्नुहुन्छ है मैले यो लेखेको छु है, अनि फेरि यसरी पल्टायो अनि फेरि तपाईँले यति नै भाग देख्नुहुन्छ है, अनि फेरि यसरी पल्टायो फेरि यति नै भाग देख्नुहुन्छ होइन। अनि यसरी लेखेर तपाईँले वचन सेयर गर्नु भएर यसरी पल्टाउँदै तपाईँले जानुभयो भने पनि तपाईँ कन्फ्युज हुँदैन, एकदमै राम्रो हुन्छ भन्छ। अनि धेरै स्टुडेन्टहरूले चाहिँ वचनहरू बाँड्दाखेरि यस्तो यो लिएर यसरी चाहिँ गर्छौँ। अनि मैले पनि अस्ति दिदीबहिनी सङ्गतिमा वचन बाँड्दा चाहिँ यो प्रयोग गरेको थिएँ है। तर अब हामीले नोटबुकहरूमा
यहाँ पनि हामीले लेखेर यसरी वचन बाँड्छौँ भने चाहिँ अब यहाँ धेरै लेखाइहरू हुन्छ है। अनि यो धेरै लेखाइमा चाहिँ अब यसरी यसरी हामीले मेन पोइन्ट गर्दाखेरि मैले यो भन्न बिर्सेको छु, अब यो पल्टाउँदाखेरि फेरि मैले यो भन्न बिर्सेको रहेछु होइन, त्यो हुन्छ। तर त्यहाँ लेख्दा चाहिँ ठिक्क लेखेको हुन्छ, अनि यसरी पल्टाउँदा ठिक्क आउँछ है। अनि यता पनि देखिने उता पनि देखिने, अब यस्तो हामीले स्टेसनरीहरूमा पाउँछौँ है। यो पनि तपाईँले ट्राई गर्नुहोस् न होइन, यस्तो तरिकाबाट पनि हामीले के अरे लेख्न सक्छौँ भनेर भन्दछ है। र आज म यति नै राख्छु, हाम्रो समय पनि ठिक्क भयो, हुन्छ, समाप्त भयो। र हाम्रो के अरे सविता बहिनीलाई समय दिँदछु, धन्यवाद। हाम्रो आजको हाम्रो शिक्षिका गुरुआमालाई एकदमै हामी हृदयबाट धन्यवाद दिँदछौँ। आज हामीले एकदमै मेन पोइन्ट है, हामी असल कुरा हामीले सिक्न पाएको छौँ। विशेष गरेर आज हामी मण्डलीमा कसरी है, हामी यहाँनिर सायद सबैजना नै हाम्रो पास्टरनी आमाहरू, एल्डरनी आमाहरू, डिकनेस आमाहरू, अगुवा आमाहरू नै हुनुहुन्छ है। अनि तपाईँहरूले हामीले सबैले चाहिँ वचन होइन कसरी बोल्ने, कसरी प्रिपेयर गर्ने, कसरी हामीले प्रस्तुत गर्ने, ती कुराहरूलाई सिक्न पाएको छौँ। अनि हामी सबैजना मिलेर हाम्रो पास्टरनी आमालाई हामी अनम्युटमै भएर हामी ताली बजाउनेछौँ है। हामी ताली बजाउने चाहिँ धन्यवाद दिनेछौँ। अनि हामीले एकदमै असल कुरा सिक्न पाएको छौँ। सायद आजको अध्ययनद्वारा चाहिँ हामी अब आउने दिनहरूमा वचन कसरी प्रिपेयर गर्ने, कसरी प्रस्तुत गर्ने कुरालाई हामीले स्पष्टसँग हामीले बुझेका छौँ र हामीले यो कुरा सिकिकन हाम्रो मण्डलीमा हामीले गर्नेछौँ है, हामी आशा राख्नेछौँ। र नोटहरू फेरि पनि हाम्रो उसमा राखिनेछ, तपाईँहरूले त्यहाँबाट पनि फेरि नोट गरेर पनि राख्न सक्नुहुनेछ। अति नै राम्रो आजको अध्ययन रहेको थियो। र यो समय चाहिँ अब हामी सूचना सुन्न गइरहेको छौँ। सूचना सूचित गरिदिनको लागि चाहिँ म यो समय हाम्रो संयुक्त आमा हाम्रो झुन्डको हाम्रो उपाध्यक्ष है, हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ है, हाम्रो सुनिता राईज्यूलाई यो समय म दिनेछु।